यही बेला नागरिकता विधेयक राष्ट्रपति कहाँ फाइलिङ हुन पुग्नु, यही बेला आजकै दिनमा चाहिँ चुनावको डेट तोकिनु के हो। आज 14 वर्षपछि मैले धैर्य गरे हुँ इनको गतिविधि त हेरेँ नि। स्टेट आइडेन्टिफाई हुनु भनेको नागरिकता पाउनु हो। त्यहाँदेखि यहाँसम्म लिउ न, टिल नवा टुडेज आजको दिन पछिको पुस्ता लाहनु चौधरी होइन, जुङ्गा पाकिसक्यो, 4 दशक पार गरी घिउ पोलेर आगो पोलेर 7 फेरा लाएर बुहारी बनाएर ल्याइसक्यो त, सर्टिफाई भइसक्यो त। चौबाटोमा ल्याएर पाटा कस्नु न, नङ्गै पारेर एसिड खन्याउन नपुग्यो। अधिकार माग्दा रेशम चौधरी जेल जान्छ। प्रचण्ड नेपाल र नेपाली र नेपालको विरुद्ध कानुन बरखिलाफ नागरिकता पास गर्दा मेरो मकसद पुरा भयो भन्छ। नेपाली जनताले मुख दर्शक भएर हेर्छन्। आँखामा दिउँसै पट्टी लगाइदिने त अन्डाचस भनिदिने, रातभरि डकैती गर्ने, दिउँसो मन्दिरमा ओम भोले बम भन्ने साधु चाहियो नि त। त्यो किसिमको हर्का सम्पाङ गर्न जानेनन्, गोपाल हमालले गर्न जानेन, बालनले गर्न जानेन। राजनीतिक छोडिदिन्छु, काठमाडौँको फोहोर व्यवस्थापन गरिदिन्छु भन्दा वेस्ट म्यानेजमेन्ट पढेर म आफै आएको बेला गएर मङ्सिरको 4 गते हाम्रो लागि अवसरको दिन हो। त्यो दिन हामीले विवेक पुर्याएनौँ भने यो देशलाई थप हामीले या त श्रीलङ्का या त इराकको स्थिति हामी पुर्याउन निर्णय गर्छौँ कि यदि हामीले विवेक पुर्यायौँ भने नेपाल र नेपाली जनताको लागि नयाँ अवसर, नयाँ राज्य, नयाँ सत्ता, नयाँ प्रणाली, नयाँ सिस्टम उपभोग गर्ने, गराउने, दिने, चुन्ने, चुनाउने प्रक्रिया हो। ल अनिल, स्वागत छ एकता टिभी। नमस्कार, धन्यवाद। भर्खरै समाचार प्राप्त भएको छ, अत्यन्तै के हो कसो भन्दा भन्दै मौसी जामा चुनाव हुने नै भयो, यो सरकारले भन्ने कुरा निर्णय गरिसकेको छ मन्त्री परिषदले। हुने नै भयो चुनाव त, होइन? हजुर, किन भन्दाखेरि नियमित चुनाव त नियमित प्रक्रिया हो। किन अब हाम्रो कानुनमा उल्लेखितै छ 5-5 वर्षमा नयाँ जनमत लिन र दिन, भनौँ न देश चलाउनको लागि नयाँ प्रतिनिधि प्राप्त गर्न अथवा जनताले आफ्नो जनमत तयार गरेर सरकारको लागि तयारी गर्ने एउटा नियमित प्रक्रिया हो। 79मा हुनैपर्ने थियो, तर यो बिचको खैला बैलाले गर्दाखेरि चाहिँ ढिलो होला कि भन्ने आकार त थियो। तर फेरि यसो भनिराख्दाखेरि मङ्सिरमा यदि फिक्स नभइदिएको भए एउटा स्वतन्त्र टाइपको सरकार लिड गर्नको लागि नयाँ सरकार गठन गर्नुपर्ने हुन्थ्यो। यो नियम बमोजिम, संविधान र कानुन बमोजिम। त्यस कारणले घोषणा भयो एकतिर राम्रो कुरा हो, नयाँ प्रतिनिधिको अपेक्षा त राम्रो पाउने या नपाउने त्यो दिन देखा जाला, होइन? त्यो दिन दिइसकेपछि तर प्राप्त गर्ने जनताको राइट हो। देशले पनि नयाँ गभर्नेन्स पाउने राइट हो। सिस्टम आइसकेपछि यो राम्रो कुरा हो। तर एउटा मात्र दुविधा के हो भने हामी अहिले जो 5 वर्षमा 2/3 बहुमत, कम्युनिस्टहरूको 2/3 बहुमत नटिक्दाखेरि हामी फेरि नयाँ देश चलाउनको लागि जनप्रतिनिधिहरू एक्सपेक्टेसन गरिराख्दाखेरि, आशा गरिराख्दाखेरि अबको 2085सम्मलाई चुनिने हुन् अब नयाँ आउने प्रतिनिधिहरू। तर 2085 सालसम्मलाई क्वालिफाइड पर्सन, राम्रा व्यक्ति चरित्र, देशलाई राम्रा प्रतिनिधि दिने रोज्ने कि विगतकै फेरि त्यही टोले गुन्डा, होइन? पैसामा किनबेच गर्ने, 1000 रुपियाँ लिने, जबरजस्ती भोट दिने, त्यसपछि गएर फलाने ढिस्काने नेताले गल्ती गर्यो भनेर हिँड्ने, यो अलिकति समीक्षाको विषय छ। नेपाली जनताले आजको दिनसम्म एक पुस्ता प्रजातन्त्रको उदयमान, कहिले विस्थापन, कहिले प्रतिस्थापन, कहिले पुनर्स्थापन हुँदाहुँदै एक पुस्ता त गएको छ नि। चुनाव हुने नहुने पनि प्रचण्डकै हातमा छ यहाँ भन्ने विश्लेषकहरूले गर्थे के कुरा हो। यो चाहिँ अहम विषय हो। यहाँले प्रश्न गर्नुभयो कसरी भन्दाखेरि जस्तै अहिले 9 खर्ब एकचोटि अस्ति भनिसकेका छ नि निर्वाचन आयोगले कि अबको हामी तयारी पुग नपुग 9 खर्ब रुपियाँ खर्च हुँदैछ। अनि अस्ति हामी स्थानीय चुनाव गर्दाखेरि 8.5 खर्ब रुपियाँ खर्च भयो। अब 9 खर्ब रुपियाँ नयाँ प्रतिनिधि चुन्नको लागि प्रदेशदेखि लिएर सङ्घीय चुनावसम्म जानलाई अब 9 खर्ब रुपियाँ कहाँबाट ल्याउने? अब एउटा न एउटा नेता बलिको बखरा त हुनु पर्यो नि। अन्तर्राष्ट्रिय उसमा हुनुपर्छ, हुनुपर्ने रहेछ त। इन्कम जेनेरेट नगर्ने, एक्सपोर्ट नगर्ने, इम्पोर्ट मात्रै गर्ने देशको हालत के हुन्छ? अनि भयभरको राष्ट्रिय पुँजीलाई डिसेन्ट्रलाइज गरिदिएर लुटेरा टावरले लुटिदिने अनि नक्ली प्रजातन्त्र लोकतन्त्रको कुरा गरेर 9 खर्ब रुपियाँ जनतालाई भारी बोकाइदिएर, ऋणको भारी बोकाइदिएर अनि नयाँ प्रतिनिधि चुन्न जाँदाखेरि अब बलिको बाख्रा को भन्ने? प्रचण्ड भन्ने, शेरबहादुर देउवा भन्ने, अरू एबिसी अन्य पार्टीको भन्ने? कसले भन्ने? अब नेपालको सम्पत्ति
के बुझाउने मौसी त्यो त प्रश्न रहन्छ। मौसी चाहिँ चुनावको लागि निर्णयमा पुगे प्रचण्ड भनौँ न, अब उनले के बुझे स्वार्थमा राजनीति खेल्नु भन्छ प्रचण्डलाई? नाइ यहाँ सुन्नुहोस्, स्वार्थ सबैले देख्ने हो निरौलाजी, किनभने अनिवार्य रूपमा यो नियमित प्रक्रिया हो। 5-5 वर्षमा प्रतिनिधि चुनाव पाउने सामान्य कुरा भयो, किनभने प्रजातान्त्रिक धारमा तर पनि राजनीतिक खेलले गर्दा मौसीमा हुने कि नहुने भन्ने कुरा प्रचण्डकै हातमा यो गठबन्धनको सरकार हो। मैले भन्न जाँदैछु त, हुने नहुने यति मात्रै हो, को बन्ने अब बलिको बाख्रा। एसपीपी पास गरेर पैसा ल्याउने अनि 9 खर्ब रुपियाँ खर्च गर्ने र नयाँ जनताको जनमत लिएर प्रतिनिधित्व गर्ने, राज्य चलाउने, सञ्चालन गर्ने, सांसद बन्ने, मन्त्री बन्ने, और फेरि देशको कुनै अभिन्न बहुमूल्य चिजलाई विदेशीको अगाडि टम शरणम गरेर हस्तान्तरण गर्ने र आफ्नो वर्चस्व जमाउने के गर्ने? एसपीपी अथवा एमसीसी लगायतका एसपीमा प्रचण्डको भूमिका अन्तर्राष्ट्रिय कूटनीति र गठबन्धनलाई जोगाउने हिसाबमा एमसीसी पास गरे प्रचण्डले। हजुर, अहिले आएर पनि त एसपीमा कुराकानी त्यो हिसाबमा भएको छ। मैले तपाईहरुकै मिडियाबाट भनेको छु, मैले तपाईहरुकै मिडियाबाट भनेको छु, यो या त्यो नाउँमा एमसीसी नाम किन नहोस्, नहुन सक्ला। प्रोजेक्ट फाइलको टपिक्स पछि जोडिन्छ, पहिला त्यसको फ्रेमवर्क गरिन्छ कुनै पनि प्रोजेक्ट फाइल बनाउँदा। त्यस कारणले गर्दाखेरि मैले पहिल्यै भनेको छु, एमसीसी या एसपीपी को नाम नभए तापनि यो या त्यो नाउँमा या फरक तपाईको शीर्षकमा इन्डो पेसिफिक रणनीति, त्यो भनेको टेक्ने टेबल हो। दक्षिण एसिया पेसिफिक एसियाको कभरेज गर्ने एउटा फर्मुला हो सिआइआरको। त्यसलाई देख्दै अबको चुनावलाई नजरअन्दाज गर्दै कसलाई बलिको बख्रा बनाउने अथवा देशको बहुमूल्य सामान कसलाई बुझाउने, के सम्झौता गर्ने, नक्ली अभिसन्धि कसलाई गर्ने भन्ने कुरामा प्रचण्डकोमा अहम अब शेरबहादुर देउवा र प्रचण्डको हातमा। एमसीसी एसपीले जसरी पनि गराउनुपर्छ भन्ने प्रश्न लाग्यो नि त, के दबाबमा परिरहेको छ? नलागे भोगुन त के अरे जिनेभा गएर मानव अपराधको मुद्दा भोगुन न, नगरी सुख हुन्छ? प्रचण्ड बाध्यतामा पर्छ यो कुरामा। ए सन्तोषजी, म सचिवालय हाइकमान्डको सचिवालय सचिव हुँदाखेरि गोकर्ण रिसोर्टदेखि लिएर यति धेरै मसँग फाइल छ, जो कि लिट्टेलाई के गर्ने, नेपालमा कसरी विसर्जन गराउने, जातीय लडाइँलाई कहाँ पुर्याउने, धार्मिक लडाइँ कहाँ पुर्याउने, साई सेनालाई कहाँ पुर्याउने, पुनर्स्थापन कसरी गर्ने पार्लियामेन्ट भनेर अलरेडी पहिला डिजाइन भएको छ। तर नाम चाहिँ एमसीसी थिएन। त्यही फाइल लिनको लागि बाबुराम र प्रचण्ड र के अरे बादलले मिलेर म माथि नक्ली कारबाही चलाए, लाहानुराम चौधरी माथि नक्ली कारबाही चलाए। आज 14 वर्षपछि मैले धैर्य गरे हुँ नि, यिनको गतिविधि त हेरेँ नि। तपाईँलाई थाहा छ, मैले एउटा मान्छे रसँग भिराइदिनको लागि यही जस्ट तपाईँ र म जहाँ अन्तर संवाद गर्दैछु यही बिल्डिङमा 4थो तलामा नेपाल 1 टेलिभिजनको कार्यालय हुँदाखेरि मैले एउटा व्यक्ति दिएँ, त्यो व्यक्ति थिइन् गङ्गा चौधरी, र तिनले रमा भित्र पठाइसकेपछि तपाईँको हाम्रो बल्ल प्रोजेक्ट फाइलको नामाकरण भएको मैले थाहा पाएको छ, जो अहिले नेकपा एमालेमा सांसद छिन् भने। प्रचण्ड अब 2टा मात्रै बाटो छ। अस्ति टोपबहादुर रायमाझीले के भन्नुभएको छ, प्रचण्डसँग खल्टीमा 2टा बाटो छ। मङ्सिरको 4 गते आज व्यवस्थापकीय संसदीय समितिले चुनावको घोषणा गरिसक्दाखेरि र आज नै महामहिम राष्ट्रपति विद्या भण्डारीजीले नागरिक विधेयकलाई पास गर्दै जाँदाखेरि आजको दिनमा तपाईँको प्रचण्डसँग 2टा मात्रै अब राष्ट्रपति फिर्ता गर्ने सम्भावना भएन त्यसपछि। अब नागरिकता अध्यादेश, यहाँ सुन्नुहोस्, नागरिकता विधेयक राष्ट्रपति हातमा त थियो नि, मलाई फिर्ता गर्ने सम्भावना त हुन्थ्यो नि त, अधिकार थियो नि। तपाईहरु नजरअन्दाज गर्न सक्नुहुन्छ। यही बेला नागरिकता विधेयक राष्ट्रपति कहाँ फाइलिङ हुन पुग्नु, यही बेला आजकै दिनमा चाहिँ चुनावको डेट तोकिनु के हो? मिस्टेरियस छ, रहस्यमय छ। र आज नै डेट प्रचण्डले भने कि जनपुरमा गएर 8 देखि 12 लाख 10 लाख जनता चाहिँ अन्याय थिए, न्यायमा पारियो भनेर म खुसी भएको छु। उनको अगुवामा नागरिकता विधेयक पास भयो। त्यो 10 देखि 12 लाखले नागरिकता पाउने विधेयक पास नभइदिए भए त्यो नागरिक अन्यायमा पर्ने थिएन निरौलाजी, प्रचण्ड अन्यायमा पर्थे। जस लिएर नेता बनेका छन्, दक्षिण भूगोलका छिमेकीसँग हात टेकेर नक्ली कागज बुझाएर जेलमा बुझाएर जो नेता बनेका थिए नि 2 जना, बाबुराम भट्टराई र प्रचण्ड, उनी चाहिँ अन्यायमा पर्थे। अन्याय पर्दैन। सबै देशको सिस्टम र कानुनै छ त, वंशावली नागरिकता पाउने होइन र? आइडेन्टिफाई हुनुपर्छ नि, स्टेट आइडेन्टिफाई हुनु भनेको नागरिकता पाउनु। नागरिकता विहीन जनताले पाएन नि त नागरिकता प्रचण्डले गर्दा। अहिले 2007 सालमा बीपी कोइरालाले हारिसक्नु भएपछि 2009 सालमा एउटा फाइल
महेन्द्र राजाको टेबलमा पुगेको थियो। के पुगेको थियो भने प्रजातन्त्र किन अपहरण गर्नतिर लाग्दैछ राजदरबार, बहुदलीय भिजन बोक्ने नागरिकको जनसङ्ख्या कम छ, राजतन्त्रको भिजन बोक्नेहरू पर्वतीयवाद ज्यादा छ, एउटा लाटो जात छ जो आदिवासी हो, त्यो तल्लो बेल्टमा बस्ने थारू हो, त्योसँग राजनीतिक जनचेतना स्तर कमजोर छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ दक्षिणी भूभागबाट चाहिँ सेम कास्ट, सेम कल्चर, सेम ल्याङ्ग्वेज र केही मानवताको आकारहरू मिल्ने सम्प्रदाय र समुदायलाई हामी चाहिँ माइग्रेट गर्नुपर्छ भनेर 2009 सालमा बिपी कोइराला अध्यक्ष हुँदा, मातृका प्रसाद कोइराला सरकारमा हुँदाखेरि तपाईँको त्यो विधेयकको आज हुबाहु 2069 सालमा पास हुँदैछ। निरौलाजी इतिहास त्यहाँदेखि यहाँसम्म लिउँ न, टिल नाउ टुडेज, आजको दिनसम्म लिउँ न। अनि प्रचण्डले जस लिन खोज्दैछन् कि 12 लाख न्यायमा परेको थिए र आज मेरो मकसद पुरा भयो भनेर खुलेम भने त जनपुरा गरेर भनेनन्। 2009 सालको फाइल जो महेन्द्र राजा युवराज थिए त्यतिखेर, तिनले मात्र इतिहास पढेछ। उहाँको पछिको पुस्ता लाहनु चौधरी होइन, जुङ्गा पाकिसक्यो, 4 दशक पार गरिसक्यो। मैले पनि त्यो हिस्ट्रीलाई हेर्दै छु। 7 वर्ष वैवाहिक कार्यक्रममा पनि यो कुरालाई हामीले आउनुपर्ने बाध्यता भएको सत्ताको कारण र सही कारणले गर्दाखेरि हामी आउनुपर्यो भनेर देव गुरुङ र प्रचण्डले भनेन। यो गठबन्धनको कारणले गर्दा हामी देवगुरुङको मैले अन्तर्वार्ता हेरेको छु, 100 प्रश्नमा हेरेको छु, बानियाजीले लिनुभएको। उहाँले भन्नुभयो चाहिँ हामी बाध्यतामा पर्यौँ, त्यही भएर नागरिकता विधेयक पास गर्नु पर्यो। त देवगुरुङ वैवाहिक 7 वर्ष कुनै क्यान्सल गर्नु पर्यो। बाध्यता होला, बाध्यता प्रचण्डको प्रेसरले परेका हुन्। कसरी प्रचण्डको खाली प्रचण्डको प्रेसर हुन्छ? किन हुँदैन? उहाँले कमिटमेन्ट गर्नुभएको छ त। जनयुद्धमा शान्ति प्रक्रियामा आउँदाखेरि मैले तपाईँहरूले पटक पटक भनेको छु नि, समय अनुकूल मैले पोल खोलिदिन्छु। 12 बुँदे भनेको एउटा टेबल टक गर्ने पिस प्रोसेसमा आउने माध्यम, त्यो त झुलुङ्गे पुल मात्रै थियो यो देशको लागि। त्यसपछिका अनसिन अभिसन्धिहरू त कति गरियो त्यसपछि पटक पटक गरियो। माध्यम कसलाई बनाइयो? पञ्चवर्षीय इलेक्सनलाई, जनताको जनमत लिने, पार्लिमेन्टमा आउने र मकसद पुरा गर्ने। त्यो बाहेक अरू के थियो? त्यस कारणले गर्दाखेरि त्यो 12 अन्यायमा होइनन्। जुन यहाँले आउनुभयो भित्रिने बुहारीहरू अन्यायमा पर्थ्यो भन्नुभयो, त्यो होइन, त्यो होइन, गलत हो। तराईका जनता बढी खुसी भएका छैन बोर्डरका। यस्तो हो, हेर्नुहोस्, न्यूनतम प्रावधान हामी प्रजातन्त्रका हिमायती हौँ, बाउ हौँ भन्ने बेलायत जस्तो देशमा 7 वर्ष वेट गर्नुपर्छ। भारतै 15 वर्ष केही नभए पनि त्यहाँको हस्पिटलमा जन्मेको बच्चा, कुनै पनि ग्लोबलका कुनै पनि स्टेट या जियो स्ट्रक्चरमा राइज भएका वंशवालीहरू, मैले समग्र मानवको कुरा गर्दैछु, ग्लोबली कुनै पनि जियो स्ट्रक्चरभित्र बर्निङ भएका जन्मिएका मानव वंशवालीहरू चाहिँ 7 वर्ष क्रस भएपछि र हस्पिटलले एउटा कागज दिन्छ जो हाम्रो परोपकारले पनि दिन्छ, थापाथलीले, कि यति बजेर यति मिनटमा फलाने ड्याड मम यो बच्चा जन्मियो भनेर जुन सर्टिफाई गरिन्छ बर्निङको, जन्मको, त्यो सर्टिफिकेट बमोजिम अहिले के हो त? त्यो इन्डियन मूलको प्रधानमन्त्री भएका छन् बेलायतमा, तिनले रोकेका थियो। लोकतन्त्र र प्रजातन्त्रमा रोकिन्छ र बहुदलीय समाजवादी प्रणालीमा रोकिन्छ र रोकिने थिएन। नेपालमा पनि रोकिने प्रावधान छैन। तर घरिघरि पूर्व बसेका दाजुभाइले पीडा किन अनि बुहारीलाई पीडा किन? अरे भाइ, त्यही दिन सर्टिफाई भइसक्यो कि तिम्रो छोरोले घिउ पोलेर आगो पोलेर 7 फेरा लाएर बुहारी बनाएर ल्याइसक्यो त, सर्टिफाई भइसक्यो त। किन झ्याइझ्याइ बाजा बजाएर ल्याइन्छ? किन 10 जना मान्छे लस्कर लाएर बुहारी भित्राइन्छ? कानुनी प्रक्रियामा विवाह दर्ता गरिन्छ। त विवाह दर्ता होइन र नागरिकताको माओवादी प्रचण्ड अगुवा भएर भयो नि यो काम। उनीहरू प्राउड फिलिङ गरिरहेका छन् प्रचण्ड। उ त कमिटमेन्ट गरेका थिए, तपाईँलाई थाहा छ? कहाँ गरेको थियो कमिटमेन्ट? यहाँ सुन्नुहोस्, 2052 साल फागुनको 1 गते 41 वटा बुँदा गिरिजा प्रसाद कोइरालालाई डाक्टर बाबुराम भद्राले बुझाएर लगट्टै फ्लाइट समातेर जीवनको गुरु, केरलाको क्रिस्चियन हुनुहुन्छ उहाँको गुरुलाई लिएर गएर त्यतिखेर काङ्ग्रेस आएको सरकार त्यसलाई बुझाएर त्यसपछि एउटा चाहिँ सिआइए, दक्षिण एसिया हेर्ने रिजनल पेसिफिक सेक्टरको अफिसमा 41 बुँदे इङ्ग्लिसमा ड्रप गरेको कपी बुझाउँदैन। त्यही दिन कमिटमेन्ट गरेछन्। दोस्रो कमिटमेन्ट भएको छ जुन दिन म हाइकमान्डको सचिवालय सचिव थिएँ र 12 बुँदे सहमति गराउने भनेर म जेलबाट छुटेर गएर तपाईँको त्यहाँ सिलगढी हुँदै जब म दिल्ली सिल्ली सब भेट्न गएँ प्रचण्ड बाबुलाई, त्यो दिन नेपाली जनताले थाहै नपाउने र डिजाइनमा समराइज म गरिदिन्छु, बहुत लामो हुन जान्छ, म समराइज गर्न जान्छु। त्यो दिन उनले धेरै कमिटमेन्ट गरे। त्यसको एउटा कमिटमेन्टको यो नागरिकताको एउटा आज, नत्र भने
एउटा थारू अधिकार माग्दा रेशम चौधरी जेल जान्छ, प्रचण्ड नेपाल र नेपाली र नेपालको विरुद्ध कानुन बरखिलाफ नागरिकता पास गर्दा मेरो मकसद पुरा भयो भन्छ। नेपाली जनताले मुख दर्शक भएर हेर्छन्। यहाँनिर हम प्रश्न छ। त्यस कारणले गर्दाखेरि यसलाई धेरै ठुलो मुद्दा होइन। नारायण काजी श्रेष्ठ एमसीदेखि अहिले पनि भन्दैछन् होइन भने पार्टीबाट भन्छन्, तर अहिले पनि नारायण काजीको कुरा त्यही हो। के हो नेपाली कांग्रेस, एमाले, राप्रपा, मधेसवादी दल, विभिन्न जातीय संगठन पार्टीभित्र निरौलाजी किन छ यो कुरा? एउटा टप्का हुन्छ, त्यसको अगेन्स्टमा बोल्ने र जनताको जनमतलाई जजमेन्ट गर्ने, तराजुले टोल्ने एउटा टप्का हुन्छ। नेकपा माओवादी केन्द्रभित्रको नारायण काजी श्रेष्ठ त्यही टप्काको हुन्, जसले मैले ब्रिफ गर्दैछु जुन लाइनमा त विरोध गर्ने त डाक्टर भीम रावल पनि छन् एमाले केपी ओलीको अगेन्स्टमा बोलिरहेछ नि, निचोड लिइरहेछ नि, समराइज गर्दैछ नि जनताको मतलाई। त्यो विधि हो एउटा राजनीतिकमा। किनभने प्रजातन्त्रमा वाद र प्रतिवाद, अन्तर संवाद र बाहिरी संवादको दुई तह भएन भने प्रजातन्त्रको अभ्यास हुँदैन। पहिला आन्तरिक प्रजातन्त्रमा त बलियो हुनुपर्छ कुनै पनि नेता, अनि पो बाहिरी अर्को पार्टीसँग लड्न सकिन्छ। त्यो त प्र्याक्टिस हो, नियमित प्रक्रिया हो निरौलाजी। त्यही नागरिकताको देव गुरुङजीको भर्सन सुन्यौँ तपाईँ हामीले, यहाँहरूले ब्रोडकास्ट गर्नुभयो, हेऱ्यौँ, सुन्यौँ हामीले। तर बाध्यता हो भन्नुभयो देव गुरुङले। बाध्यता के का लागि, के का निम्ति, के थिए कारण? गठबन्धन जोगाउनु पर्यो हो। यो गठबन्धन भनेको जनमतलाई, जनताको मत अधिकारलाई लट्याएर एउटा न्यायाधीशले तिमी प्रधानमन्त्री भयो भनेर आएका होइनन् शेरबहादुर देउवा। अनि 9 खर्ब रुपियाँ नेपाली जनताले ऋण बोकाएर के को काम हो? म त भन्छु यदि यही हो गठबन्धन जोगाउने, मालिकले भनेको अराउने खटाउने र गर्ने हो भने 9 खर्ब रुपियाँ अब आउने सङ्घीय र प्रदेशको चुनावमा नेपाली जनतालाई तपाईँको विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कमा किन ऋण बोकाउने? तिनको बाउले कमाएर दिएछ, किन ऋण बोकाउने बेकारमा? 9 खर्ब रुपियाँ किन गर्ने? ऊ एउटा न्यायाधीशले बनाइदिँदो रहेछ त प्रधानमन्त्री, मन्त्रीमण्डल गठन गरिदिँदो रहेछ त। त्यतै लाग्दा हुँदैन, सजिलै 1 रुपियाँ खर्च हुन्न, बढी भए 5-10 हजारको चिया खर्च होला, होइन र? त्यस कारणले गर्दाखेरि नियमित प्रक्रिया पनि हो निरौलाजी घोषणा हुनु र यो नेपाली जनतालाई फेरि अर्को फर्खालामा हुनु र कुन नेता दास निभाउनु र कुन नेता बलिको बख्रा बनाउने विधि त सुरु भयो। प्रचण्ड खाली यस्तो अवस्थामा पर्छन् कि अहिले जनार्दनले फेरि पुनर्नियुक्ति गर्दा ऊ विवादमा परे। जनार्दन शर्मा आनन्दले दुईटा मात्रै कारण छ जनार्दन शर्मालाई ल्याउनु, दुईटै कारण हो। एउटा विगतमा भएका एसपीपीमा आउने पैसा, एमसीसीमा आउने पैसाको कागजी मिलान गर्नु परेन? जसरी पनि ल्याउनै पर्थ्यो, त्यसमा ल्याउनै पर्थ्यो, पुनर्नियुक्ति गर्नै पर्थ्यो, अर्को व्यक्ति थिएन भए पनि ल्याउनु हुँदैन थियो। त्यसको निम्ति के प्रक्रिया मिलाउने त? 13 दिनमा त्यो भिडियो फुटेज के हुँदैन रे, डिलिट भन्नु परेन? भनियो हैन, कुनै प्रमाणै भेटिएन। अनाधिकृत मान्छे छिरेकै छैन भनेर निकाल्यो संसदीय समितिले, छनौट समितिले। एउटा ट्राफिक अफसरले चोकमा ट्राफिक लाइनको फुटेज चेक गर्न पाइन्छ 6 महिना अगाडिको, वर्ष दिन अगाडिको। मेरो भिडियो फुटेज म टिकापुरको केसको 4 वर्षपछि हेडक्वार्टरले मेरो कल डिटेल मलाई सुनायो, मलाई एरेस्ट गरिसकेपछि त्यतिसम्म राख्न सक्छ सेन्सर बोर्डले फुटेजहरू भने आज जाब अर्थ मन्त्रालयको भिडियो फुटेज डिलिट गर्ने, आँखामा दिउँसै पट्टी लगाइदिने त अन्डाचस भनिदिने। दोस्रो विश्वयुद्धको ब्ल्याक एन्ड व्हाइट भिडियो फुटेजहरू देखाउँछन्, स्मरण गर्छन् हिटलरले भित्र हालेको यहुदीहरूलाई। त्यो भिडियो फुटेज सुरक्षित हुन्छ, वर्षेनी त्यसको देखाउन सक्छन्, विश्वलाई मेसेज गर्न सक्छन् विश्वको सेन्सर बोर्डहरू। अनि नेपाल सरकारको अर्थ मन्त्रालयको चाहिँ भिडियो फुटेज गायब हुँदो रहेछ। गायब भयो त, बनाइयो, गराइयो, छानबिन समितिले पनि गायबै देख्यो, अरू व्यक्ति छैन नि भन्थ्यो, सफाइ यो बडा गजबको मसला छ। त्यसैको मान्छे चोरी गर्छ, त्यसैको मान्छे भिडियो फुटेज गायब बनाउँछ, त्यसैको मान्छे फेरि संसदीय समितिमा आउँछ। अनि चोरै चोरको बिचमा भिडियो फुटेज गायब नभए के हुन्छ? अनि संसदीय समिति भिडियो फुटेज चाहिँ गायब हुन्छ भन्छ। तर त्यो सचिव मरासिन त आउनै सकेन, त फेरि के समस्या परेछ उनलाई? हो, यहाँनिर एउटा अहम विषय अब चाहिँ वास्तविकतामा यहाँ एउटा लडाइँ जबरजस्त के छ भने निरौलाजी, ब्युरोक्रेटर कर्मचारी तन्त्र मन्त्रीमण्डलीय या दलीय या व्यक्ति विशेषको अन्तर लडाइँ छ। नेपाली जनताको मैले भट्टा खाने हो भनेर अडान लिनुभयो भने मेरो विश्लेषण मरासिनीजी अडान लिनुभएको 100% ठिक हो, यो मानेबाट होइन। मैले अब खुइलाइदिएँ
जनार्दन शर्मालाई उसको क्यारियरै बर्बाद हुने गरी मैले उ गरिदिएँ। तर फेरि आयो म किन जानु, कसरी जानु, उसको अन्डरमा काम गर्न त के गर्न जानु है सचिवकै हातमा थियो यो कुरा सबै त्यसो भए किन हुँदैन त? किन डराएको? मन्त्री को हो निरौलाजी? किन आत्तिएको? हजुरलाई थाहा छ मन्त्रीको आज छ भोलि छ, भोलि छैन पर्सि छैन। सचिव त 40 वर्षसम्म लोकसेवा पास गरेर आएको एउटा ऊ हो नि त, राज्यको मेकानिजम पार्ट हो नि त, एउटा न्युक्लिक पावर हो नि त, सेल हो नि त, एउटा राज्य चलाउन सञ्चालनको सचिव बनेको हेड हो नि त, टाउको हो नि त, एउटा मिनिस्ट्रीको हेड हो सचिव बनेको। तर आज मरासिनीजी या त उहाँले गिल्टी फिल गर्नु हो कि मैले खुइल्याउन सकिनँ जनार्दन शर्मालाई, या त प्रचण्ड र 5 दलीय गठबन्धनको अगाडि मरासिनीजी घुँडा टेक्नुभयो। यो पनि हुनसक्छ, उहाँले नै जानु, सचिवजीले नै जानु यो कुरा, या जनार्दन शर्मा र प्रचण्डको बिचको अन्तर संवादले के स्थितिमा ल्याउने भन्ने यो कुरा सँगै महत्त्वपूर्ण। तर म भन्छु 3 करोड जनताले यो भन्नुपर्छ, अनधिकृत मान्छे 12 बजे राति सिंह दरबार के का निम्ति के को लागि जान्छ? यो स्वतः देशद्रोह हो। तपाईँ हामीले 3 नम्बर गेटमा जाँदाखेरि नागरिकता भेरिफाई गर्नुपर्छ। अझै सीसी क्यामेरा लगाएको छ, के भन्छ तपाईँ अन्यथा नगर्नुहोस् रे, सीसी क्यामेराको निगरानी। हामी चाहिँ चोर हो जनता, चोर जति डाका जति जान्छ मन्त्री बन्न सिंहदरबारभित्र, तपाईँ सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे, अन्यथा नगर्नुहोस्। अनि चोर कुर्सीमा राखेपछि, चोर कर्मचारी कुर्सीमा राखेपछि चोरी काम हुँदैन। त्यस कारणले गर्दाखेरि सिंहदरबारको सेक्युरिटी जिम्मा लिने नेपाल प्रहरीका अफसर, कर्मचारी, सशस्त्र जसले कमान्डिङ निभाएको छ त्यसले, मिलिट्री सबले जेल हालिदिनुपर्छ। संविधानको बरखिलाफमा गरेका हामीले। लाहानु चौधरी जुन दिनदेखि जेभियर छोड्यो, अहिले म गेटमा जाँदाखेरि उमेश श्रेष्ठको भतिजो प्रकाश श्रेष्ठले एडमिनिस्ट्रेटरले पस्न दिनु, गेटमा फोन नगरेसम्म हामी भुपु स्टाफहरू त सेन्ट जेभियरको गेट टेक्न पाउनु भने त्यो मुले विनोद चौधरीको एउटा कर्मचारी नासु 12 बजे राति पस्छ अनि फुटेजहरू गायब गरिन्छ। त्यस कारणले चौबाटोमा ल्याएर पाटा कस्न नपुग्या, नङ्गै पारेर एसिड खन्याउन नपुग्या। यसो भनिराख्दा तपाईँ भन्नु पागलपन कुरा गर्नु, हामी पागल होइन, घुम्ने कुर्सीमा अन्धो मान्छे भन्थे नि, मैनालीजीले नोबल लेख्नु भएको छ नि, आइएम पढाइन्छ हो। त्यो घुम्ने कुर्सीमा अन्धो मान्छे राख्दाको दुष्परिणाम आज हामी भोग्दैछौँ। यो घुस भ्रष्टाचार भइरहेछ त। एकजना नेपाल त 22 लाख घुसमा परे, पर्यटन मन्त्री के हेरेर बस्छ? ऊ अथवा एक्लै गर्न सके यो काण्ड? घुस त यस्तो हो, घुस त तपाईँको हामी लोकसेवा आयोगमा नामै निकाल्दा घुस त्यहीँबाट सुरु हुन्छ। गोल्ड मेडलिस्ट भविष्यमुखी हुन्छ भन्ने गोल्ड मेडलिस्टले खाना दिएन त। म पनि त स्कलर थिएँ त, बेला गएर थिएँ त, खाना दियो मलाई, राजनीतिकमा गएर मेरो लाइफ ड्यामेज गरेन, मेरो पनि विवेक पुगेन त्यो दिन। मैले समीक्षा गर्छु आफूलाई, होइन? गोल्ड मेडलले त खाना दिएन नि त निरौलाजी, आखिर त्यही घुस खानु पर्यो नि त। किनभने सेल्फ कन्सियसनेस भएन भने यो हुन्छ। त्यो उपस्थित एक्लैले गर्न सके यो काम? गाडीमै 18 लाख भेटाउने कुरा, 6 लाख टेबल पनि भेट्ने कुरा कहाँबाट सेटिङ हुन्छ? चाणक्य नीतिमा विष्णुगुप्तले एउटा कुरा भन्नुभएको छ, जुन देशको जनतामा लाछीपन हुन्छ, लचारी हुन्छ, त्यो देशको शासक एउटा रोडको जरियाभन्दा त्योभन्दा खतम बेटर हुन्छ भन्नुभएको छ। त्यतिखेर मगध राज्य र पाटलिपुत्रमा मौर्य वंशमा यो घटना घटेको थियो। आज हामी त्यो 249 को मौर्य वंशको जुन हविगत भएको थियो घटना, आज हामी 21औं शताब्दीमा नेपालमा भोग्दैछौँ। विष्णुगुप्तले भनेको कुरा त हामी नचारी र लाछी हुनुको चाहिँ नेपाल सरकारको के अरे अर्थ मन्त्रालयमा अनाधिकृत मान्छे अथवा रिटायर भएको मान्छे जो सम्बन्धित पर्सन छैन ऊ मान्छे गएर भिडियो फुटेजहरू, अनि सुपर लेभलको मान्छेले नेपालको एउटा टप लेभलको म्यानेजमेन्ट व्यवस्थापनको चाँजोबाट मिलाउँछ। यो हाम्रो लाछीपन हो नेपाली जनताको। एक अर्को म तपाईँले भन्छु, जनार्दन शर्माको हैसियत त्यो सुपर लेभलको हो। किन सुपर लेभलको हो? म त्यही थलवान मुक्ति मोर्चाको पहिलो व्यक्ति हो जो मास्टर्स गरेको थिएँ मैले, बाँकी सब अन्डर एसएलसी थिए जनसेनाहरू, तर म माथि टार्गेट गरे पार्टीको नेताहरूले। किनभने यो थारूको केटालाई हामी ठेगान लाउन सक्दैनौँ। एजुकेसनको हिसाबले क्वालिफाइड छ, राजनीतिक चेतना स्टरले पनि अगाडि छ, सिएनएफ कमानले पनि अगाडि छ भनेर मलाई ठेगान लाउन खोज्यो। यस्तै गरी हामी जनयुद्धमा ठुलो एउटा गल्ती गऱ्यौँ।
तपाईँले म आत्मसमीक्षाका साथ तपाईँको मिडिया क्यामेराको अगाडिमा भन्छु, हामीले पढेका लेखेका दाजुभाइ नयाँ आउने पुस्तालाई हामी बुजुर्ग शिक्षा भन्दै तिनलाई ड्यामेज गर्न खोज्यौँ। जब डिस चलाउने बेला त त्यही बुजुर्ग शिक्षा पढेका क्वालिफाइड पर्सन चाहिने रहेछ नि त। जनार्दन शर्माले बल्ल थाहा पाएछन्। अर्थ मन्त्रीलाई मेरो बहसको विषय थिएन। एउटा बटालियन जनसेनाको म्यानेजमेन्ट हेरे जस्तो होइन रहेछ त, देश हाँक्ने कुरा हो। अर्थमन्त्रीको हिसाबले एउटा विज्ञ ल्याउनु पर्ने रहेछ भने बल्ल आवाज भएपछि पाएनन्। को सचिव आउँथ्यो उनलाई सुझाव दिन? किन डिस्क्वालिफाइड गरिदिएर उनलाई त हेपेर बनाइदिन्छ अर्थ मन्त्रालयको सबै फाइलहरू। त्यस कारणले गर्दा उहाँले त सबै ठिक त्यसो भए चौधरीजी, जस्तै यस्तै नेताबाट वाक्क भएर चुनाव पनि आउँदैछ, घोषणा भइसक्यो होइन, स्थानीय निकाय जब स्वतन्त्र व्यक्ति आयो नि, बालेन शाह, हर्क साम्पाङ, हर्क साम्पाङ त रुन थाल्यो त, म त धेरै उनलाई त एट्याक गर्न थालेँ जनता। नै त मैले तपाईँहरूको नेतै आयो भने तपाईँको मिडियामा भनेको थिएँ त, स्वतन्त्रमा जिते, जनताको जनमत स्वतन्त्र गयो, एउटा वैकल्पिक शक्ति खडा गरौँ भनेर जनताले मत जाहेर गरे। यसमा दुई मत रहेन। धरानको जनता, काठमाडौँको जनता, गोपाल हमाललाई जिताउने हाम्रो कैलालीको जनतामा केही किसिमको एउटा वैकल्पिक शक्तिको आकारमा जानुभयो अथवा प्रजातन्त्रको आफ्नो स्वतन्त्र मतलाई जाहेर गर्नुभयो। यसमा नकार्न सकिँदैन निरौलाजी। तर हर्क सम्पाङलाई आज काम गर्न दिँदैनन्। म त्यतिखेरै भनेको थिएँ, किन दिँदैनन्? हाम्रो टिचक्वेन्स मेथोलोजी नै रङ छ। चाइल्डहुड ल्याबमा डेड ममले नै रङ स्कुलिङ गरेका छन्। त्यसमाथि घुसिया त्यो पार्टीसँग सम्बन्धित भएको टिचरले पनि भुइँ मान्छे आफै ढुङ्गा बोकिरहेको छ, त्यहाँ केही गरौँ भनेर मनदेखि लागेको छ नि त मान्छे। किन दिँदैन काम गर्नु? सी जिनपिङ बन्न खोज्यो, यहाँ सी जिनपिङको काम छैन। यहाँ त रातभरि चोर्ने अनि चोर बनाउने, बुझ्नुभयो? रातभरि डकैती गर्ने, दिउँसो मन्दिरमा ओम भोले बम भन्ने साधु चाहियो नि त। त्यो किसिमको हर्क सम्पाङ गर्न जानेनन्, गोपाल हमालले गर्न जानेन, बालनले गर्न जानेन। फोहोर उठ्न सकेको छैन। आज पहिला त उठ्थ्यो, त्यो पनि नउठ्ने भयो त भने जस्तो फोहोर। म आफै 12वटा मुद्दा भोगेको मान्छे, जाइकासँग अन्तर्राष्ट्रिय इन्भाइरोमेन्ट उसमा गएर लडाइँ लडे मान्छे म। राजनीतिक छोडिदिन्छु, काठमाडौँको फोहोर व्यवस्थापन गरिदिन्छु भन्दा वेस्ट म्यानेजमेन्ट पढेर म आफै आएको बेला गर्दा म खाएँ भने हर्क सम्पाङले सक्छन् के? त्यो के अरे आर्किटेक्चर गरे जस्तो हो टेबलमा। यो त फरक विषय हो। बोली र व्यवहार फरक हुन्छ। यतिकै 4 दशक पार त हामी पनि गरेका छैनौँ त निरौलाजी। अनुभवी छौँ, भुक्तभोगी छौँ, 4 हन्टर खाएका छौँ, लात्तीले गोदाइ पनि खाछ। फरक मत, राजनीतिक मत जाहेर गर्दाखेरि। त्यस कारणले जनताको जनमत सही छ यहाँले नाम लिएको व्यक्तिमा। अबको चुनावमा अन्तिममा म यो टपिक्सलाई फेरि अर्को टपिक्समा जाउँला। एउटा टपिक्सलाई इन्डिङ गर्ने क्रममा म भन्छु, मङ्सिरको 4 गते हाम्रो लागि अवसरको दिन हो। त्यो दिन हामीले विवेक पुर्याएनौँ भने यो देशलाई थप हामीले या त श्रीलङ्का या त इराकको स्थिति हामी पुर्याउन निर्णय गर्छौँ कि मत जाहेर गरेर। यदि हामीले विवेक पुर्यायौँ भने 4 गते मङ्सिर नेपाल र नेपाली जनताको लागि नयाँ अवसर, नयाँ राज्य, नयाँ सत्ता, नयाँ प्रणाली, नयाँ सिस्टम उपभोग गर्ने, गराउने, दिने, चुन्ने, चुनाउने प्रक्रिया हो। जस्तै केपी ओलीले फेरि एउटा कुरो उठायो नि, कालापानी लिपुलेको कुरा उठायो अहिले फेरि। हजुर, जबकि मलाई चाहिँ विचार प्रयोग गरेर म यस्तो भएँ भन्ने रोदन हो के था के हो? के हो यो क्यारमबोर्ड खेल्दाखेरि यता गेटी हानेर यता पसालिन्छ नि, त्यो काम म तपाईँलाई भन्न जाँदैछु। लिपुलेक भने त्यो लिपुलेक मिडियाभरि छाएको देख्छु म। यति भाइरल भएको छ यो न्युज। यो लिपुलेक बेच्नको लागि बजारीकरण गरिँदैछ। कुनै शपकिपरले हाट बजारमा कसरी कराउँछ, मान्छे केन्द्रीकृत हुन्छन्, त्यता सेन्ट्रलाइज हुन्छ कि के रहेछ हेरिहालौँ त भनेर। त्यसरी अन्तर्राष्ट्रिय ठुला माफिया एजेन्सीहरू या इन्टरनेसनल प्रोटोकलमा चाहिँ हैकम जमाएका एजेन्सीहरूको लागि त्यो मार्केट भइरहेछ लिपुलेक। केपीले किन ल्याएर कुरा त्यसो कि यो चोखा छ केपीजी अब भन्दै जाँदाखेरि यो देशको कुनै पनि नेताको हैसियत थिएन प्रधानमन्त्री बन्ने, कोही पनि चोखो छैनन्। लानुराम चौधरीको बाउ पनि चोखो छैन, के कुरा गर्नु, कोही चोखो छैन। सबले 101 देशलाई बलात्कार गरेर यो ठाउँमा आएका हुन्। देशको सिस्टमलाई 1000 पल्ट तपाईँको मसल्ची काम गरेका छन्। मैले एउटा साङ्केतिक भाषा बोलेँ, इट्स भेरी डेन्जरस वर्ड, बुझ्नुभयो? मैले एउटा फिलोसफिकली या
साहित्य पाराले मैले भनिदिएको भएन, लिटरेचर पाराले मैले भनिदिएको हो। नत्र भने कसैको हैसियत छैन। अब त्यही लिपु लेख बेचेर अर्को राष्ट्रपति बन्ने त केपी कमरेडकोमा म यो प्रश्न तेर्साउन चाहन्छु, तपाईँले मात्र किन मार्केट गरे त्यसको? योभन्दा अगाडि थिएन र? या त चाइना र इन्डिया त आउँछ, किन? त्यो भनेको दुईटाको व्यापार गर्ने ठाउँ हो। हाम्रो सरकार उपस्थित नभएको नोमिनेन्स लेन हो त्यो। जब हाम्रो सरकारको उपस्थिति हुँदैन, एप्रोच हामी राख्दैनौँ भने त्यो भूमिलाई त प्रयोग गर्छ। त्यसो भए एमाले अथवा चाहिँ यति बेला आएर महँगीको विरोध गर्दैछ सरकारको विरोध गर्ने नाउँमा, अथवा के एमाले अहिले मात्रै देख्यो महँगी नेपालमा? यहाँ सुन्नुहोस्, तपाईँ हामी दिनदिनै ट्राभल गर्दैछौँ वाहन लिएर। यहाँलाई थाहा छ पेट्रोलकै महँगीलाई हेरौँ। हिजो मात्र मैले एउटा भिडियो भाइरल भएको देखेँ कि 16 रुपियाँ घट्यो। 16 रुपियाँ घटाइयो, के का निम्ति घटाइयो? जस्टिफाई गरेछ सरकारले, तपाईँ हाम्रो सरकारले गरेको छैन नि। अनि विरोध गर्छ उसको पालामा के चाहिँ सस्तो भएको थियो तर उ विरोध गर्छ, विरोध गर्छ। न आजको दिनसम्म कुन चाहिँ सरकार आउँदा र हामी तपाईँको सस्तोमा चामल खायौँ रे या कृषि प्रधान देश हो भनेछौँ, सबभन्दा महँगी चामल हामीले खाएका होइन? चामलकै कुरा गरौँ न, कृषि प्रधान देशकै कुरा गर्ने। त मेरो प्रश्न एमालेलाई मात्र होइन निरौलाजी, मेरो प्रश्न समग्र अहिलेसम्म प्रतिनिधित्व गर्ने सबै सरकार, सबै दलसँग मेरो प्रश्न हो कि तिमीहरू कुन चाहिँ दल, कुन चाहिँ पार्टी आउँदा र नेपाली जनताले सस्तोमा खाएका हुन् र? केपीओलीकै यो नाटक हो। सबै नाटक हो। एउटा धर्म हो, बहुदलीय प्रजातन्त्रमा या व्यवस्थापिकीय प्रणालीभित्र एउटा कुरा अहम राख्छ, विपक्षी दल जहिले पनि जनताको मतलाई जाहेर गर्ने, एउटा आन्दोलन गर्ने र सत्ता पक्षलाई जहिले पनि झकझक्याइराख्ने, जागृत गराइराख्ने त्यो चाहिँ नियमित प्रक्रिया हो। आधिकारिक पार्टी हो, आधिकारिक पार्टीले गर्ने काम हो, अरू केही पनि होइन। यो महँगीसँग कुन चाहिँमा हामी सस्तो पाएछौँ र? अस्ति के भने कृषिको एउटा प्रोग्राम थियो, खुमलटारको वैज्ञानिकहरूले के भन्नुभयो? कृषि वैज्ञानिकहरूले हामी लागत घटाउनु पर्छ, लागत घटाएपछि उत्पादन सस्तो हुन्छ, उत्पादन सस्तो भएपछि जनताले सस्तोमा खान पाउँछन्, उनको फुड राइट चाहिँ प्राप्त गर्छन्, खान पाउने अधिकार सुरक्षित हुन्छ अरे। त हामी लागत उत्पादन घटाउनको लागि हामी एक्सपोर्ट गर्नलाई या सस्टेन हुनलाई उत्पादन गर्ने कि खाली आयातित गर्ने र यहाँ भएको सञ्चितीकरणलाई ड्यामेज गराउने? अनि कसरी महँगी घट्छ? घट्दैन। अन्तिममा जस्तै अहिले अन्तर्राष्ट्रिय हिसाबमा चीन अमेरिकाको द्वन्द्व र ताइवानलाई जोडिएर नेपालसँग सम्बन्धित कुरा आइरहेको छ। चीनको राजदूतले त नेपालले पनि सहयोग गर्नुपर्छ ताइवान भनेर भनिरहेको छ। यो के हुँदैछ? चीन अमेरिका ताइवान र नेपालको सम्बन्धमा यो कस्तो रूपले अगाडि बढ्दैछ? यो त पहिलादेखि प्रयास हो। जस्तै तपाईँको चाइना सफल भयो लिट्टेलाई हटाउनलाई, नेपालमा माओवादीले सेफ ल्यान्डिङ गराइदियो। अब ताइवान हात हाल्नुको कारणै एउटै हो, पूर्वी दक्षिणी क्षेत्रमा त घेराबन्दी गर्नु पर्यो, किनभने नजिकै दक्षिण कोरिया छ, उपनिवेश त बनिसक्यो। त्यही उपनिवेश बनाउँदाको परिणाम जापानमा तपाईँको भोगेको होइन? अमेरिकी साहब किन गएन प्यारिस त्यहाँ ताइवानमा? अहिले त ऊ कोलोनाइजै हो। तपाईँको उसको गुप्य अभिसन्धिहरू छ, डाइरेक्ट भाडामा लिएको छैन कि इन्डाइरेक्टली भाडामा चले त हो ताइवान। चाइनिज उपनिवेशलाई र भनौँ न सिआइएहरूको साम्राज्यवादीहरूको उपनिवेशकरणको लडाइँ न हो। हाम्रोमा ठ्याक्कै त्यही आउन खोजिरहेछ एमसिसी। अब एमसिसी डाइरेक्ट आउँदैन, यो या त्यो नाउँमा आउँछ त कसरी आउँछ? चाइनाले नेपाललाई किन सहयोग गर्छ? इन्डियन प्रोको मान्छेको काँच चढेर आउँछ। अमेरिका र चाइनाको चपेटामा नेपाल पर्न सक्छ मजाले। चाइनाले किन सहयोग गर्नुपर्छ ताइवानलाई भन्दैछ त्यसपछि नेपाललाई? यस्तो हेर्नुहोस्, कुनै पनि छिमेकीको घरमा आगो लाग्यो भने त्यो लहकले अर्को छिमेकीको घर डराउँछ। टाली पिटेर हाँसेर नबस्नुहोस्, मजाक नउडाउनुहोस्। ताइवानमा लागेको आगो आज तपाईँको युद्धको श्रीलङ्काको लहकले यहाँ जनयुद्ध जन्माएको होइन, इन्डियामा भएको पुपिल स्वार ग्रुपको लडाइँले यहाँनिर जन्माएको होइन, फिडब्याक गरे होइन। पाकिस्तानमा केही भयो भने नरमाउनुहोस्, उत्तराखण्ड हुँदै नेपालमा आगो सल्किन्छ। भुटानमा भएको केही कुरालाई नेपालको शासकले नरमाउँदा हुन्छ, वलाङचुङ गोला हुँदै टाप्लेजुङ हुँदै यहाँ आइपुग्छ। तपाईँको आजको सार्क कन्ट्रीको पोलिसी हेर्नुहुन्छ भने एकअर्कालाई
कुनै पनि खण्डमा एकसाथ जाने नीति होइन हाम्रो राष्ट्र नीति अन्तर्गत अन्तर्राष्ट्रिय परिवहन अन्तर्गत सबै कुरा हामी त यस्तै अन्तर्राष्ट्रिय नीति जोगाउने भनेर प्रचण्डले एमसिसी पास गरे यहाँका नेता त्यस्ता छन् ऊ आफ्नो विरासत जोगाउनलाई मात्रै सब गरिरहेको कुनै स्वार्थ मात्रै हो अरू कुनै राष्ट्रियताको लागि होइन हेर्नुहोस् ऊ मेड बाई पर्सन हो मेड इन होइन मेड इन भनेको र मेटेरियल यही हुनुपर्छ फिटिङ पनि यही हुनुपर्छ जेनेरेट पनि यही हुनुपर्छ म टेक्नोलोजीको भाषा बोल्दैछु तर मेड बाई भयो भने र मेटेरियल चाइना एबिसी कुनै अदर कन्ट्री बनेको हुनसक्छ तर उसको स्टार्टिङ उसको काम गर्ने फर्मेटहरू यो देशमा हुन्छ त प्रचण्ड मेड इन होइनन् मेड बाई हुन् कोलोनाइज पर्सन हुन् पोलिटिकली मेड बाईले यही गर्नु त हो नि माउस उहाँ छ टावर उहाँ छ यहाँ त मोनिटरमा छ तपाईँले कम्प्युटरको भाषा बोलिदिँदैछु मैले उसले के गर्छ त माउस तपाईँको हातमा हुन्छ अर्को ठाउँमा स्क्रिन देखाउनु पर्दा के हुन्छ तपाईँले पनि चलाउने हो त जनयुद्ध इन टोटल वारमा इन टोटलको लागि जनयुद्ध दरबार र सेनालाई कमजोर बनाउनको डिजाइन भएको थियो जसमा म पनि प्रतिनिधि भएको थिएँ त्यो दिन कारण के थियो भने म तपाईँलाई भन्छ किङ भएपछि परमाधिपति थियो त्यसको अन्डरमा सेना थियो किङ चलाउनु पर्यो सेना त मुभ हुँदैन त्यस कारणले गर्दाखेरि हामी जनसेना प्यारा मिलिट्री जन्माएर अस्ति नारायण खड्काले अनि तपाईँको एसटीको बारेमा कुरा गरेँ नि त नारायण खड्काले पत्र त्यहीँ ल्याउनु भनेर राखेको पऱ्यो तर पत्र हामीले देखाउनु मिल्दैन मैले पहिले पठाइसकेँ हुँदैन भनेर भने कति सौको नाटक हो अथवा कति वास्तविकता हो त्यो पत्र संसदीय समितिमा आएको भए गृहमन्त्री के अरे परराष्ट्र मन्त्री नारायण खड्का चप्पलका चप्पल पिटाइ खान्थे नै मजाले खान्थे त्योभन्दा बरु संसदीय समितिले रिजेक्ट गर्यो म सक्दिनँ एक्लै व्यक्ति परराष्ट्र मन्त्रीको हैसियतले पनि म चाहिँ टेबल टक गर्न सक्दैन भने रिटर्न गर्नु भएन उहाँले त्यस कारणले रिटर्न भएको हो निरौलाजी है नत्र भने यो या त्यो नाउँमा अर्को पनि फाइल ड्रप हुँदैछ आइसकेको छ हामी कहाँ खबर अर्को फाइल पनि ड्रप गर्दैछन् यिनीहरूले त्यो आउँछ तर प्रो इन्डियनको काँट चढेर आउँछ अब डाइरेक्ट आउँदैन हस् थ्याङ्क यू नमस्कार धन्यवाद